ढुङ्गामा बाइकलाई हाल्दै हुनुहुन्छ। अहिले चाहिँ म ठ्याक्कै पाठामारी मेची पुल झलुङ्गे पुलमा है छठ पूजामा मान्छे लिएर आएको। अब पूजा पनि हेर्नुपर्छ है त हामी सबैजनाले। ल म देखाउँछु। देख्न सक्नुहुन्छ यहाँको मन्दिर भिड कति छ देख्न सक्नुहुन्छ। छठ पूजाको धुमधाम भिड छ यहाँ देख्न सक्नुहुन्छ। यो बेलुकी समयको लगभग तपाईँको 4:40 पूजा भइरहेछ। त्यही भिड छ देख्न सक्नुहुन्छ। यो मेची खोला हो। पुलमा जान मिल्दो रहेछन्। म त्यो पुलमा पनि लगेर म देखाउनेछु। पारीपट्टिको चाहिँ इन्डियाबाट आएर गरेका हुन् देख्न सक्नुहुन्छ। यो वारीको चाहिँ हाम्रो नेपालकै हुन् सबैजना। लामो ताती परैसम्म छ देख्न सक्नुहुन्छ। पुलमा गइरहेको थिएँ झुलुङ्गे पुलमा। त्यहाँ आज जान नपाउने अरे पाइँदैन अरे चढ्नलाई। त्यही भएर जान पाइएन देखाउन पाइएन है त साथीहरू। ढुङ्गा कुदिरहेछ यहाँ पनि एउटा आउँदैछ। मान्छेहरू तरिरहेछन् नुहाइरहेछन्। झुलुङ्गे पुल हो देख्न सक्नुहुन्छ। बाइक ढुङ्गामा हाल्न आँटेको छ। ढुङ्गामा बाइकलाई हाल्दै हुनुहुन्छ। खोला पारीपट्टिको देख्न सक्नुहुन्छ। बाइक पनि लोड भइसकेको छ है। पुलमा चढ्न नपाइने अरे हो बन्द गरेको छ। छठ पूजा हेर्नेको चाहिँ पुरै घुइँचो छ। पुरा भिड छ। पुरै भिड छ एकदम। पूजा हेर्नेको भिड छ देख्न सक्नुहुन्छ। परको मन्दिर जस्तो चाहिँ के हो पनि मलाई पनि त्यहाँ जान मन लाग्यो। म तपाईँहरूलाई पनि देखाउँछु हेर्नु है। ल हेर्दै गर्नु होला। भिड छ जान लाग्छ। एउटा ओर्लेर जाउँ न त। म बगरमा उत्रिसकेको छु देख्न सक्नुहुन्छ तपाईँहरू। पुरै बालुवा छ। तपाईँ पनि पूजा हेर्न आउनुभयो? पूजा हेर्न आउनुभएको? रमाइलो छ नि? रमाइलो छ। कहाँ हो घर तपाईँको? यही हो पाठामारी? त्यहाँ ठाउँमा त पुरा डान्स चल्दैन अथवा नि पुरा डान्स छ त हेर्नु त। हाम्रो दाइ पनि पुरा भिडियो बनाउँदैछ। पूजा पनि घुमिसक्यो। अब घरतिर लाग्ने हो।